हामीले अलरेडी प्रिभियस क्लासमा लगरिदमको इन्ट्रोडक्सन र फर्मुला पढिसकेको छ. ओके, सो बाई युजिङ दोज फर्मुला we will try to solve few problems on logarithm. Okay, logarithmको प्रब्लमहरु सल्भ गर्छौं हामी by using those formula. So number 1, log base 2 log base 2 log base 3 log 27 cube base 3. यो एक्सप्रेसन को भ्यालु निकाल्नु भन्दैछ. इभ्यालुएट भनेको भ्यालु निकाल्नु भनेको. बुझ्यो? अब यति लामो एक्सप्रेसन छ मेरो. यसलाई सल्भ गर्नुको लागि सबैभन्दा पहिला म के गर्छु? यो भित्रको टर्मलाई सल्भ गर्छु. ओके, अगाडिको यतिकै लेख्देऊ. log 2 log 2 log 3 log 27 लाई म के लेख्न सक्छु? 27 को एलसीएम निकाल्यौ भने 3 into 3 into 3 3 3s are 9 9 3s are 27. So 27 भनेको मेरो के भयो? 3 क्यूब. 27 को एउटा क्यूब पनि छ, त्यो क्यूब पनि यहाँ लेख्दिनु. ओके, 3 क्यूब भनेको 27 र यसको क्यूब हो यो. अरु जस्तोको त्यस्तै सारा यहाँ log 2 log 2 log 3 log 3. अब यो 3 3s are 9. यो हामीले ल अफ इन्डिसेस मा गरेको छ. ओके, यो बाहिरको पावर, यो दुईटा पावर के हुन्छ मेरो? ब्र्याकेटको बाहिर र ब्र्याकेटको भित्रको यो पावर मल्टिप्लाई भएर 9. क्लियर? नाउ लगरिदममा एउटा प्रपर्टी, एउटा फर्मुला छ. यो पावरमा भएको नम्बर मेरो के हुन्छ? अगाडि आउँछ. ओके, सो log 2 log 2 log 3 यतिकै सार्देऊ. यो भित्रको टर्मलाई सल्भ गर्दैछु मैले. 9 अगाडि लेख्देऊ यसरी. 9 log 3 base 3 मात्रै उब्रियो. क्लियर? नाउ नेक्स्ट लाइनमा log 2 log 2 log 3 यतिकै लेख. 9 into log 3 base 3 भनेको मेरो के हो यहाँ? 1. यो बेस र यो नम्बर यो दुईटा सेम भयो भने यसको भ्यालु के हुन्छ? 1. 9 into 1 9 हो, so no need to write 1. ओके, 9 into 1 भनेको 9 नै हो. भनेपछि मैले सल्भ गरेर यो टर्म सल्भ गर्दै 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 कति निकाले? 9. नाउ फेरि यहाँ log 2 log 2 log 9 base 3 छ. यो भित्रको टर्मलाई सल्भ गर्नु. ओके, सो माथिको जस्तै प्रोसेस फलो गरेर 9 भनेको मेरो 3 स्क्वायर, यो पावरमा भएको 2 अगाडि आउँछ. अरु जस्तोको त्यस्तै सारा log 2 log 2, यो 2 अगाडि आयो. log 3 base 3. अब फेरि यो टर्म भनेको मेरो 1 हो. 2 into 1 2 मात्रै लेख्दा भयो. ओके, log 2 log 2 2 into यो log 3 base 3 भनेको त 1 2 मात्रै हुन्छ. ओके, नाउ log 2 base 2. फेरि यो दुईटा नम्बर सेम छ. यो दुईटा नम्बर सेम छ भने यसको भ्यालु हुन्छ मेरो 1. एन्ड log 1, भ्यालु अफ log 1 इज अलवेज 0. बुझ्यो? बेस जतिसुकै होस् log 1 छ भने जहिले पनि के हुन्छ यहाँ? 0. ओके, नेक्स्ट नम्बर बी. यहाँनिर मेरो काहीँ पनि बेस दिएको छैन. हेर त, है बेस दिएको छैन. बुझ्यो? बेस मेन्सन गरेको छैन भने बेस सेम हो भनेर अज्युम गर्नु. एउटै हुन्छ. ओके, बेस सेम हुन्छ. नो निड टु राइट त्यति बेला. ओके, इन द्याट केस नो निड टु राइट द बेस. यहाँ बेस दिएको छैन भने सबैको बेस एउटै हो, सो नलेखेको. बुझ्यो? नाउ log root 27 plus log 8 minus log root 1000 upon log 1.2. यो फर्स्ट टर्म log root 27 लाई के लेख्न सक्छु मैले? 3 क्यूब. 8 लाई 2 क्यूब. 1000 को एलसीएम निकाल. 10 into 10 100 into 10 1000 10 क्यूब. र 1.2 पोइन्ट हटाएपछि 12 अपॉन पोइन्ट को पछाडि कतिवटा नम्बर छ? एउटा 1 0 एउटा 0. ओके, यहाँ दुईटा नम्बर भएकोमा दुईटा 0. पोइन्ट को हामीले अलरेडी क्लास 6 7 मा गरेको छ. नाउ रुट ओभर x, यहाँनिर रुट ओभर x भनेको x टु द पावर हाफ हुन्छ जहिले पनि. ओके, सो रुट ओभर 3 क्यूब भनेको 3 क्यूब टु द पावर हाफ प्लस यो पावरमा भएको मेरो अगाडि आउँछ लगरिदमको प्रपर्टी 3 log 2 minus root over 10 cube भनेको 10 cube to the power half and log of a by b equals to log a minus log b. यो पनि लगरिदमको प्रपर्टी हो, फर्मुला हो. ओके, बिर्स्यो भने चेक गर्नु. नाउ 3 into 1 3 upon 2, यो भनेको मेरो के भयो? 3 to the power 3 by 2 plus 3 log 2 minus यो पनि सेम 10 to the power 3 by 2 upon 12 लाई मैले 4 into 3 लेख्दा हुन्छ
माइनस log 10 बुझ्यो यहाँसम्म नाउ यो पावरमा भएको 3/2 अगाडि आयो 3/2 log 3 plus 3 log 2 minus यहाँ पनि 3/2 log 10 upon log AB 4 into 3 भनेको log 4 plus log 3 यो पनि एउटा प्रपर्टी हो लगरिदमको अगाडि फर्मुला चेक गर्दा हुन्छ ओके माइनस log 10 अब यो मेरो माथि न्युमरेटरमा हेर यहाँ पनि 3/2 छ यहाँ पनि 3/2 छ मैले यहाँ पनि 3/2 लेखे भने 3/2 के निकाल्न सक्छौ हामीले कमन सो अगाडि त अलरेडी 3/2 log 3 सारिदेऊ प्लस यहाँ 3/2 आफै लेखे मैले थपे 2 थपेपछि यो 2 त थिएन मैले थपेको भनेपछि यो 2 सँग क्यान्सल हुने एउटा टर्म पनि यहाँ हुनु पर्यो इन्टु 2 क्यान्सल भएर 3 मात्रै उब्रिन्छ यो दुईटा सेम हो ओके यो र यो एउटै हो मैले यहाँ 2 आफै थपेको त्यही भएर यहाँ इन्टु 2 लेख्नु पर्छ दुईटा क्यान्सल भएर 3 मात्रै छ नि त यहाँ त बुझ्यो log 2 minus 3/2 log 10 भनेको मेरो के हो 1 upon log 4 लाई फेरि के लेखे मैले 2 स्क्वायर प्लस log 3 minus log 10 भनेको 1 अब न्युमरेटरमा 3/2 3/2 3/2 एउटै भयो कमन निकाल्देऊ 3/2 कमन हुन्छ सो मेरो यहाँ 3/2 कमन आयो log 3 plus 2 log 2 minus 3/2 कमन निकालेपछि यहाँ 1 मात्रै उब्रियो यहाँबाट ओके अपॉन 2 log 2 plus log 3 minus 1 मैले यो 2 log 2 लाई अगाडि लेखे यहाँ प्लस log 3 minus 1 अपॉन 2 log 2 plus log 3 minus 1 यो न्युमरेटर र डिनोमिनेटर एउटै छ यो एक्सप्रेसन सो क्यान्सल गर्देऊ उब्रियो मेरो 3/2 क्लियर नेक्स्ट नम्बर सी मा log 4 base 3 इन्टु यो log 3 base 7 मैले यहाँ लेखेँ मैले किन यहाँ log 3 base 7 लेखेको भन्दा चाहिँ यो बेस र यो नम्बर यो दुईटा सेम मिलाएर लेखेको बुझ्यो यहाँ बेस 3 छ यहाँ छेउको नम्बर 3 भएको कुन चाहिँ छ यो त्यही भएर मैले यहाँ अगाडि यो 3 र यो 3 मिलाएर चाहिँ लेखेको ओके अरु जस्तोको त्यस्तै कपी गर्देऊ नाउ बेस चेन्ज फर्मुला हामीले अलरेडी गरेको छ सो log m बेस a m को बेस a थियो यहाँ अब m को बेस चेन्ज गर्दा b न्यू बेस मैले चेन्ज गरेपछि एउटा टर्म थप्छु म log b यहाँ बेस a नै हुन्छ ओके अब यो फर्मुला नम्बर 1 मा सपोज मेरो a को भ्यालु छ अरे 7 b को भ्यालु 3 m को भ्यालु 4 छ अरे log m भनेको 4 a भनेको 7 यहाँ m को जग्गामा 4 लेख्देऊ b को प्लेसमा 3 b को प्लेसमा 3 a को प्लेसमा 7 यो दुईटा एक्सप्रेसन सेम आएर त यहाँ log 4 base 3 log 4 base 3 log 3 base 7 log 3 base 7 यो भनेको कति रहेछ मेरो log 4 base 7 ओके और यसरी याद गर्दा पनि हुन्छ यसलाई मैले यही टर्म यहाँ यही एक्सप्रेसन यहाँ सारेको छु ओके अब यसलाई यसरी याद गर्दा पनि हुन्छ यहाँ बेस 3 छ यहाँ यतापट्टिको टर्म 3 छ दुईटा सेम छ दुईटा क्यान्सल भएको जस्तै सोच्नु ओके एक्चुअलमा क्यान्सल हुँदैन जस्ट इमेजिन गर सपोज मेरो यो 3 र 3 हट्टिएपछि के उब्रियो 4 उब्रियो बेसमा के छ यो 3 र 7 थियो 3 त हट्टिहाल्यो 7 उब्रियो यो छेउको भ्यालु यो नम्बरमा 3 त मेरो हट्टिहाल्यो यो दुईटा क्यान्सल भइहाल्यो 4 उब्रियो ओके अब फेरि मिलाऊ यहाँ मेरो बेस 7 छ छेउको नम्बर 7 भएको कुन चाहिँ टर्म छ यहाँनिर दिस वान यहाँ लेख्देऊ यसलाई अरु जस्तोको त्यस्तै कपी गर ओके अब फेरि यो 7 हट्टिन्छ के उब्रियो मेरो log 4 base 6 इन्टु 6 यो लेख्देऊ यो टर्म यहाँ लेखेँ मैले फेरि यो 6 र 6 हट्टियो बेसमा 5 यतापट्टि 4 इन्टु यो मात्रै उब्रियो अब फेरि यो 5 हट्टियो 4 बेस 4 सेम छ यो भनेको कति हुन्छ 1 बुझ्यो हैन नेक्स्ट नम्बर डी अब यहाँ मेरो सबैमा log यहाँ मात्रै के छ 3 log यो सबैलाई log मै राख्नु यो 3 पनि हटाउनु
3 हटाउनुको लागि के गर्न सक्छु मैले यसलाई पावरमा लानु सक्छु यो मेरो फर्मुला log m to the power c base a c अगाडि ल्याउन सक्छु और यो c लाई मैले यहाँ लेख्न सक्छु यसरी बुझ्यो यसलाई यतिकै सार्दियौ log 10 5/3 यो 3 मेरो कहाँ गयो माथि पावरमा गयो ओके प्लस यो यतिकै लेख्दियौ अब सबैमा log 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 भयो बुझ्यो हैन नाउ log a plus log b plus log c plus log d भनेको log of a into b into c into d यो into this into 5/3 cube into 1/9 यो log mn base a log m base a plus log n base a यहाँ दुईटा नम्बरको लागि गरेको छु यहाँ 1 2 3 4 चारटा नम्बरको लागि पनि हुन्छ यो चारटालाई छुट्याउँदा log a plus log b plus log c plus log d जतिवटा नम्बरको लागि पनि हुन्छ ओके यो फर्मुला हामीले अलरेडी गरिसकेको छ चेक गर्दा हुन्छ अब यो नम्बरहरु मैले क्यान्सल गरेर कति आयो 4 into 5 into 5 भनेको 100 लाई लेख्न सक्छु मैले 10 स्क्वायर अब यो 2 आउँछ मेरो अगाडि log 10 base 10 यो भनेको 1 equals to 2 Now next is find the base if log of 5832 is 6 base खोज्नु भन्दैछ So मैले base लाई assume गरे x So log of this base कति छ x is कति छ 6 Okay log 5832 base मैले assume गरे x त्यसको भ्यालु छ अरे सपोज 6 अब मेरो logarithm को introduction मा मैले गराइदिएको छु त्यहाँ एउटा property छ first को definition by the definition of log x to the power 6 भनेको कति हुन्छ मेरो 5832 ओके यो by definition of logarithm बुझ्यो हैन x to the power 6 भनेको 5832 यो x लेख्दिहाल पावरमा 6 यो log भनेको के हो मेरो यो नम्बर्स यो 6 भनेको के हो यो x लाई कति पल्ट मल्टिप्लाई गर्दा 5832 आउँछ त्यो दिन्छ भनेर मैले बुझाइदिएको छु अलरेडी हेर्नु बुझ्यो x to the power 6 equals to this अब मैले यहाँ 5832 को LCM निकाले LCM निकाल्दा कति आयो 2 cube into 3 to the power 6 अब यहाँ 6 छ यहाँ 6 छ यसलाई 6 बनाउने ट्राई गर्नु so x to the power 6 equals to पहिला 2 लाई मैले के लेख्न सक्छु √2 whole square ओके यो √2 whole square भनेको √2 into √2 that is 2 नै हुन्छ बुझ्यो So √2 whole square यो क्यूब पनि छ त्यो पनि लेख्देऊ into 3 to the power 6 मैले किन यहाँ √2 whole square लेखेको because मेरो यहाँ पावर 6 छ यहाँ 6 छ यसलाई 6 बनाउने ट्राई गर्दै छु म बुझ्यो equals to यो दुईटा मल्टिप्लाई भएर 3 2 जा 6 3 to the power 6 अब यहाँ 3 को पावर 6 छ √2 को पावर 6 छ सो मैले यसलाई होल गर्दा हुन्छ होल टु द पावर 6 3 √2 होल टु द पावर 6 दुई दुईवटा लेखिरहनु पर्दैन बुझ्यो सो यो होल भनेको s को पनि पावर s को पनि पावर 6 भनेर बुझ्छ नाउ यहाँ x टु द पावर 6 इक्वल्स टु 3 √2 टु द पावर 6 आयो ल अफ इन्डिसेस मा मेरो पावर सेम छ भने यो मुनिको नम्बर पनि के हुन्छ सेम हुन्छ बेस पनि सेम हुन्छ ओके देयरफोर x इक्वल्स टु 3 √2 मेरो बेस को भ्यालु आयो 3 √2 क्लियर